बहिनी सङ्गनमा परेर बेगन भयो तपाईँले? हजुर हजुर। कति वर्ष लभ गर्नुभयो? हामी त चार पाँच वर्ष भइसक्यो। चार पाँच वर्ष लभ गर्नुभयो? हजुर। अनि भगवान् भयो कि घरबाटै मिलाएर गर्नुभयो? यहाँ अब घरभरि उहाँको बाबा मलाई थाहा छ, सबैलाई थाहा छ, आउनुहुन्छ, यहाँ पनि आउनुहुन्छ। म त्यता माइततिर गएको छैन, यस्तो भएर अहिले जान मिले छैन। अनि उतादेखि माइतदेखि सबै दाई भाइ दिदी बहिनी आमा बाउ सब आउँछन् जान्छन्। बिहे भयो त्यही पनि राम्रोसँग हुन सकेन, यस्तै बिहे हुँदा पनि यस्तै सिरियसली पनि राख्नुहुन्थ्यो। अनि मैले गर्दा धेरै दुःख हुन्छ, धेरै तँलाई यस्तो कुराहरू भइरहेको छ। भनेपछि तपाईँले उहाँले भन्नुभएको थियो पहिलेदेखि मलाई समस्या छ, गाह्रो छ भनेर? हजुर। तपाईँले बिहे गर्नुभयो होइन? हजुर। तपाईँको नाम के हो? रविन्द्र प्रसाद धवी। रविन्द्र प्रसाद धवी। हजुर। तपाईँले 25 वर्ष लाग्नुभयो? हजुर। काठमाडौँ कति भयो? भइसक्यो 10-15 दिन जति। 10-15 दिन जति भयो। अनि बहिनीको नाम चाहिँ के हो बहिनी? कामना परियार। अनि कति वर्ष लाग्नुभयो बहिनी तपाईँ? अब 20 वर्ष। 20 वर्ष लाग्नुभयो। कति भयो बिहे गरेको? बिहे भएको 1 वर्ष भइसक्यो। कति वर्ष भयो? 1 वर्ष। 1 वर्ष भयो। उहाँलाई के भयो सुरुवातमा, कसरी चाहिँ यो अवस्थामा पुग्नुभयो? अहिले तपाईँहरू भक्तपुर हस्पिटललाई डायलिसिस गर्दै हुनुहुन्छ होइन, दुबै मृगलाई फेल भएको छ उहाँको होइन? के भएको अलिअलि बताउनुहोस्, सुरुवातमा के भयो, त्यसपछि के के गर्नुभयो? सुरुवातमा त यस्तै हात खुट्टाहरू फुलिने, सास फेर्न गाह्रो हुने, भोमिटहरू भइराख्ने हुँदैन। हजुर। अनि यस्तै बिस्तारै चेक गर्दाखेरि तपाईँले अब कोही भन्नुहुन्छ मृगलाई सानो भइसकेछ, कसैले भन्नुहुन्छ ठुलो भइसकेछ, भएन शरीर अनुसार, कोही भन्नुहुन्छ धुवा लागेछ अलिअलि किडनीमा। धेरै ठाउँमा चेकहरू गर्नुभयो तर लास्टमा चाहिँ फेर्नुपर्छ, ड्यामेज भइसकेछ। अब अहिले चाहिँ उहाँलाई डायलिसिस गरेर हजुर डायलिसिस चलिराखेको छ। कतिचोटि गर्नुभयो डायलिसिस तपाईँले? हप्तामा 3 चोटि हुन्छ। हप्तामा 3 चोटि हुन्छ है। कति हप्ता भयो गरेको डायलिसिस? 1 वर्ष भयो होला। 1 वर्ष भइसक्यो। 20 बढी भएर गर्छ। तपाईँलाई समय समयमा के हुन्छ बताउनुहोस् त? समय समयमा पानी अलिकति धेरै भयो भने सास फुल्छ, खुट्टाहरू सुनिसक्यो, पानी त खानै मिलेन होइन, खुट्टाहरू सुनिसक्यो, अलिक कम भएछ न, यता धेरै सुनिसकेको, सास फुल्नु गाह्रो भइरहेछ। अहिले सास फुल्नु गाहारो भएछ, अहिले डायलिसिस गरेर आउनुभयो हो? त्यो ब्लड निकालेर चेक गरेर आउनुभएको छ। 2 घन्टापछि अब डायलिसिस रिपोर्ट आएपछि अब तपाईँ के गर्ने सपनाहरू के थियो, तपाईँको चाहनाहरू के थियो जिन्दगीमा? के गर्ने अब त्यही काम गर्ने, आमा बाबालाई हेरचाह गर्ने, यसो घर सर अब हेर्न पऱ्यो, आमा बाबा पनि बुढेसकाल भइसकेछन्, अब आमा बाबाको सहारा भन्नुपर्छ। अनि यस्तो भइहाल्यो, मेरो पनि इच्छा छ अनि राम्रोसँग उपचार भइदियो भने ठिक भएपछि आमा बाबाले हेरचाह गर्छु, अनि म जस्तो अरू कोही हुन्छन् भने म पनि राम्रो भएपछि सहयोग पनि गर्छु, यताउता यस्तो स्थिति कसैको भयो भने आज म ठिक भएपछि। पढ्नुभएको छ कि छैन तपाईँ? पढेछु 10 सम्म। कतिसम्म? 10 सम्म। 10 सम्म पढ्नुभयो। बहिनी सङ्गनमा परेर बेगन भयो तपाईँले? हजुर हजुर। कति वर्ष लभ गर्नुभयो? हामी त 4-5 वर्ष भइसक्यो। 4-5 वर्ष लभ गर्नुभयो? हजुर। अनि भगवान् भयो कि घरबाटै मिलाएर गर्नुभयो? यहाँ अब घरभरि उहाँको बाबा मलाई थाहा छ, सबैलाई थाहा छ, आउनुहुन्छ, यहाँ पनि आउनुहुन्छ। म त्यता माइततिर गएको छैन, यस्तो भएर अहिले जान मिले छैन। अनि उतादेखि माइतदेखि सबै दाई भाइ दिदी बहिनी आमा बाउ सब आउँछन् जान्छन्, उतादेखि आउँछन्, फेरि अब यहाँ अपरेसन हुने बेलामा आउन भनेछन्, सबैजना आउँछन्, यहीँ बसेर जानुभयो, केही दिन बस्नुभयो अनि जानुभयो, अनि अपरेसन हुन्छ अनि फेरि आउँछन् भन्नुभएछ। 20 वर्ष भन्नुभयो है? 20 कि 19 भन्नुभयो? 20 वर्ष। 5 वर्ष ठुलो पर्नुभयो तपाईँ होइन? हजुर त्यस्तै भन्नुभयो बहिनी। हजुर भन्नुहोस् त। उहाँको चाहिँ नानीतामा उमेर बढाएको रहेछ कि? 2-3 वर्ष जति। 2-3 वर्ष भन्नुभयो है बहिनी। अब श्रीमान तपाईँको बिरामी हुनुहुन्छ होइन, सुरुवातीदेखि तपाईँले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन, अघि त हामीले आमा बुवासँग पनि कुराकानी गऱ्यौँ, मम्मी रोँदै हुनुहुन्थ्यो होइन। एउटा केटी मान्छेको जिन्दगी हुने आफ्नो श्रीमान बाहेक अरू कोही पनि हुँदैन, श्रीमान भनेर आउनुभयो होइन। अब के सोच्नु भएको छ उहाँले होइन, तपाईँसँग कुराकानी गर्नुहुन्छ होला,
उपचार गर्न सकेला नसकेला के खालको कुराकानी हुन्छ तपाईँहरूको अलिकति बताइदिनु न। यस्तै अब राम्रो हुन्थ्यो भने सब खुसी बनाउन सक्थ्यो होला होइन, इच्छाहरू पनि केही पुरा गर्न पनि सके छैन थियो, यस्तै अब खुसी दिन सके छैन, बाबा आमालाई पनि भने जस्तो गर्न सके छैन, अनि बिए भयो त्यही पनि राम्रोसँग हुन सकेन, यस्तै बिए हुँदा पनि यस्तै सिरियसली पनि राख्नुहुन्थ्यो, अनि मैले गर्दा धेरै दुःख हुन्छ धेर तँलाई यस्तो कुराहरू भइरहेको छ। भनेपछि तपाईँले उहाँले भन्नुभएको थियो पहिलेदेखि मलाई समस्या छ गाह्रो छ भनेर, हजुर तपाईँ पनि बिहे गर्नुभयो होइन, हजुर घरबाट कसरी भन्छन् होला नि त अब बिहे गरिसके श्रीमानले यस्तो बिरामी भयो भनेर कसैले भन्ने होइन, कसैले राम्रो भन्लान् कसैले नराम्रो भन्लान् कस्तो खालको कुराहरू आउँछ बहिनी? अरू त त्यस्तो कसैले केही भन्नुहुन्न है, माइततिरबाट पनि यस्तो नराम्रो कुराहरू त केही हुँदैन, तर यस्तो भन्नुहुन्छ नजान थियो गइहाल्यो तर अब बिरामी हुनुहुन्छ भने यताउता नगर दायाँ बायाँ राम्रोसँग ख्याल गर, केही गाह्रोहरू पर्छ भने हामीलाई भन हामी हेर्छौँ सकेको, त्यस्तै कुराहरू भन्नु। के चाहनुहुन्छ तपाईँले? अघि त बुवा मम्मीले बोर्डहरू फ्लेक्सहरू बनाएर देखाइराख्नु भएको थियो होइन, ताकि सहयोग हुन सबैबाट सहयोग भए पनि बाँच्न सकिन्छ कि बचाउन सकिन्छ कि भन्दै हुनुहुन्थ्यो, बुवाले पनि अघि चाहिँ 30-35 लाख नै सिद्धियो घरबारी सबै नै सिद्धिसक्यो हाम्रो भन्दै हुनुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ सहयोगको लागि कसरी सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ कि? त्यो त त्यस्तै हो, अब सबैजनाले थोरै थोरै सानो सानो सहयोगले पनि हाम्रो ठुलो जिन्दगी बस्न सक्छ होइन, सबैजनाको सानो सहयोगहरूले हामीलाई एउटा जिन्दगी नै बच्न सक्छ नि, हाम्रो लागि ठुलो गुण हुनेछ के, सानो रुपियाँ एक रुपियाँले पनि एक एक गर्दा सबैले दिँदा हजार हुन्छ, त्यसले गर्दा हामीले उहाँको लागि औषधिहरू केही उपचारहरू गर्न सक्यो भने पनि हाम्रो लागि धेरै हेल्प हुनेछ नि त। रविन्द्र प्रसाद धोबी त्यसै गरी राजकुमार धोबी बुवा हुनुहुन्छ, छोरा रविन्द्र, आमा हुनुहुन्छ, आमाले मृगौलाई दिन खोजिरहनु भएको छ, बोल्न त त्यति जान्नु भएन, पहिलोचोटि बोल्न खोज्नु भएको रहेछ, तर पनि मैले मेरो कोसिसबाट र त्यसै गरी आमा पासाङ शेर्पाको कोसिसबाट चाहिँ केही सहयोग होस् सबैजनाबाट केही सहयोग भइसकेपछि किडनीको उपचार गर्न सकियोस् भनेर चाहिँ हामी यहाँसम्म आएका छौँ। यो चाहिँ मेरो आमाको तर्फबाट र मेरो तर्फबाट जसकोबाट चाहिँ अरू रकमहरू जुटोस् है हजुरलाई है, मेरो आमाको नाम पासाङ शेर्पा, जिन्दगी बचाइदिनुहोस् मेरो छोराको, मेरो यही एउटा उद्देश्य छ, हामी पनि बुढो भयो अब कोही मेरो माथि छैन हेर्ने, त्यही एउटा समस्या लिएर उपस्थित भएको, हजुरहरू फेल पार्नुभयो भगवान् जस्तै, त्यही हो। के भन्न मन छ तपाईँलाई भन्नुहोस् त? अब त्यही मेरो छोरा बचाइदिनु पऱ्यो हजुर, कसरी हुन्छ अब? अहिले कति वर्ष लाग्नु पऱ्यो? 51 वर्ष। 51 वर्ष लाग्नु पऱ्यो, काम पनि गर्न पाउनु भएको छैन? यसको पछि अब उत्तिखेरै सिरियस हुन्छ हजुर, उत्तिखेरै सास फुट्छ, उत्तिखेरै गाह्रो हुन्छ, लिएर हस्पिटलमा भाग्नुपर्छ। तपाईँहरू 4-5 जना परिवार होइन? हजुर। तपाईँको छोरीको त बिहे भइसक्यो भन्नुभयो? हजुर। अब उपचार गर्न कति पैसा लाग्छ भन्नुभएको छ डक्टरले? अब डाक्टरले 10-15 लाख अझै लाग्छ होला। 10-15 लाख लाग्छ भन्नुहोस्। यहाँ बसिरहेको कोठा पनि तिरेर बसिरहनु भएको छ, खानु पऱ्यो, उपचार गर्नु पऱ्यो। हजुर। भ्याउनु भएको छ तपाईँले? भ्या छैन, अब यताउति ऋण खोजेर नि गरिरहेछौँ हजुर, खेतबारी जति थियो नि 2-4 कट्ठा सब बेच्दिएँ, अब साथीभाइहरूकोबाट यस्तो ब्याजमा 5 रुपियाँ ब्याजमा लिएर नि चलाइरहेछु। 5 रुपियाँ ब्याज दिनको? महिनाको। महिनाको 5 रुपियाँ ब्याज? हजुर। कति लियो भने चाहिँ 5 रुपियाँ ब्याज हुँदो रहेछ? 100 को 1 महिनामा 5 रुपियाँ, 100 को 105 दिनु पऱ्यो। ऋण कति लाग्यो अहिलेसम्म तपाईँलाई? मलाई ऋण त अब 15 लाखभन्दा बढी लागेछ। 15 लाखभन्दा बढी छ ऋण मात्रै? ऋण मात्रै। कसरी तिर्ने त अब? कसरी तिर्ने त्यही त उपाय छैन हजुर, अहिले औषधि गराउन बाँकी नै छ। आमा नमस्ते छ, तपाईँको नाम भनिदिनुहोस् त? तारा धोबी। तारा धोबी। धोबी। तपाईँले किडनी दिने उहाँलाई?
नरुनुहोस् नरुनुहोस् है दिदी, नरुनुहोस्। सकिएको तपाईँलाई सहयोग भइदियोस् होइन, र यो भिडियोपछि अर्को भिडियो बनाउनु चाहिँ नपरोस्, ताकि अझै सहयोगको लागि खाँचो यही भिडियोबाट पुगोस् त्यही भन्न चाहन्छु। र अमेरिकामा बस्नुहुने आमा, मेरो आमाको नाम पासाङ शेर्पा हो होइन, यो पैसा चाहिँ उहाँको तर्फबाट हो, हामीले त्यहाँ बसेर कमाउन सक्दैनौँ, हेर्नुहोस् धेरै कमाइ हुँदैन नेपालमा बसेर। र यो तपाईँ अब तपाईँ पनि हिम्मत नहार्नुहोस्, बहिनी पनि सानै हुनुहुँदो रहेछ होइन, तपाईँ पनि हिम्मत नहार्नुहोस्, अब सकेसम्म ठिक भइदियोस् त्यही भन्न चाहन्छु। तपाईँको यो दुःखद घडीमा मलाई चाहिँ देखाएर होइन तपाईँहरूलाई केही सहयोग हुन्छ भने सहयोग होस् भन्ने हिसाबले म यहाँसम्म आएको है, तपाईँको विवशको फाइदा चाहिँ कसैले पनि नउठाउँ त्यही भन्न चाहन्छु है। त हुन्छ भयो है, हस् त तपाईँहरूले त्यति बोल्न जान्नु भएन, म मिलाएर भिडियो हालिदिन्छु है, हुन्छ, किनकि अब के बोल्ने कसो बोल्ने थाहा छैन। नरुनुहोस् आमा, नरुनुहोस् नरुनुहोस् आमा, नरुनुहोस् आमा, नरुनुहोस्, ठिक हुन्छ है।